Hello, hi and namaste sabai janalai. Welcome back to my YouTube channel. Hope it is fine and doing well. Aile yatika chha hami kalpuri farkiyeko kramma chhum ra aba hami ya mai pokhari chhinade chhum. Guys, khandbari hai lali gras rakamakka phuleko chha bibhinna rangma herdai lobhlagdo thau chhodera hami jadai chhum. Aile kalpokhari bata aile bakkhar hami jhareko ani kalpokhari ma aiyo ri khaja saja khayo ri hami farkidai chhum. Dherai kashtakar yatra chha hai. आउँदाखेरि चाहिँ त्यस्तो देख्न नपाए तपनि जाँदाखेरि चाहिँ अगाडिको भ्युजहरू मजाले देखि क्याप्चर गर्न सकिन्छ भनेर चाहिँ अलिकति क्याप्चर हान्दैको यस्तो छ नि बाटो चाहिँ राम्रो छ. आउनु होला तपाईँहरू पनि भिजिट गर्नु होला. हामी छ यसरी वरिपरि भ्युज हेर्दै हेर्दै हामी झर्दै छौँ गाइस. काली ओराली गर्दै उद्घाटन मिति थोरै त 10 महिना. एउटा गाज अहिले हामी माइपोखरी रामसार आइपुगेको छौँ. अब यहाँबाट भित्र छिर्छु माइपोखरी ए रामसार यतै राखौँ कि हो. क्षेत्र साइट अब हामी माई पोखरी प्रवेश गऱ्यौँ. विश्वमा लोक मुख्य अवस्थामा रहेको रेड पान्डा. अलर्ट गाइज, हामी चाहिँ अब माई पोखरीमा आइपुगेका छौँ. यहाँ देख्न सक्नुहुन्छ पहाडको बिचौबिच ठुलो पोखरी रहेछ, एकदमै ठुलो. इमेजिनै नगरेको ठाउँमा यस्तो पोखरी रहेछ. यता माथि रहेछ गार्डन छ अरे, पछि हामी त्यसलाई कभर गर्नेछौँ. अहिलेको लागि चाहिँ हामी यो सिमसार एरिया माइपोखरी सिमसार एरिया यसो अवलोकन गराउनेछौँ हजुरहरूलाई. ल गाइस, अहिले हामी चाहिँ पोखरीको वरिपरि घुम्दैछौँ. अहिले चाहिँ पुरै घाम हराएको छ. अहिले अहिलेको अवस्थामा निकै चिसो हावा चलिरहेको छ र किताब फटेर पनि पराइरहेको छ. के हो यो सरिक्ष कुना अनि हेडपोटो कर्नर घुम्न सकिन्छ त. घुम्दैन बिस्तारै घुम होइन, केही बिग्रेको छ. यो चाहिँ उताबाट घुमेर आउनेहरू होला कि. राम्रो बनाएको छ, बोटिङ गर्ने एरिया हो क्या. हो र पोखरा त ठुलो रहेछ होइन. ल तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ माई पोखरी एकदमै ठुलो रहेछ. माई पोखरी यहाँ चाहिँ पूजाआजा गर्दो रहेछ मान्छेहरू. यतापट्टिको चाहिँ पोखरी सुकेको रहेछ अहिले, देख्न सक्नुहुन्छ. यता चाहिँ पानी पानी, यता चाहिँ सुक्खा. हामी चाहिँ अलिकति माथितिर घुम्दै घुम्दै देखाउँदै देखाउँदै जानेछु अरूहरूलाई. फोटो खिच्छु मलाई, फोटो त उयाँ खिचेको राम्रो आउँछ नि त. यो त भावि फोहोर फ्याक्टो मनाइछ.
गली दर्छ नि त हिँड्दा गली दर्छ के हामी चाहिँ अरू पनि घुम्दैछौँ है निकै ठुलो एरियामा फैलिएको रहेछ यो पोखरी चाहिँ बिस्तारै बिस्तारै घुम्दैछौँ साल धुपको बोट जस्तो देखिन्छ यो चाहिँ एक राउन्ड हामीलाई घुमिसक्यौँ आज आज आउँछ भइसक्यो कति राम्रो फुल फुलेको छ यहाँ सेतो जल चर प्रचन क्षेत्र प्रवेश निषेध चराचुरीको आवाजहरू दामी छैन मनै आनन्दित हुने ठाउँ रहेछ शान्त वातावरण होइन के लेखेको छ ए त्यो फुलहरू रोपेको हो कि हामी चाहिँ अर्किड हाउस अर्किड भन्ने फुल होला क्या कति प्रकारका अर्किड रहेछन् हेरिदिउँ न त नेपालमा पाउने यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रजातिका रुख बिरुवा फुलहरू चाहिँ यहाँ रोपिरहेको रहेछ गुराँस गुराँसको पनि गर्दै रहेछ यो चाहिँ एक प्रकारको एग्रिकल्चर रिसर्च जस्तै भनौँ न होइन वनस्पति रिसर्च होला सायद निकै नै रमणीय दृश्यहरू देख्न सक्नुहुन्छ सालका ठुल्ठुला रुखहरू सल्लाहका चराचुरुङ्गीको आवाज झ्याउकिरीको आवाज तपाईँहरूको मनै प्रफुल्लित हुनेछ बाहिर त्यस्तो मौसम छ बाहिर मौसम हेर्न सक्नुहुन्छ हुस्सु कुहिरो लागिरहेको छ बाहिर हुस्सु कुहिरो घाम निकै नै रमणीय छ यहाँ एउटा मन्दिर रहेछ के मन्दिर हो यसो देखाउन गइरहेको छ हजुरहरूलाई सायद गुम्बा गुम्बा अन्डर कन्स्ट्रक्सन रहेछ गुम्बा मन्दिर रहेछ यहाँ अन्डर कन्स्ट्रक्सन तपाईँहरूलाई माई पोखरी घुम्दा घुम्दै थकान भएको महसुस भयो भने चाहिँ यो ठाउँमा आएर चाहिँ बस्न निकै नै रमाइलो हुने रहेछ छोटो आनन्दले बसेर चाहिँ यस्तो भ्यू हेर्दै सल्लाहघारीको भित्र शीतल चराचुरुङ्गीको आवाज झ्याउकिरीको आवाज
मारामाउन सक्नुहुनेछ। के भन्न चाहनुहुन्छ त हजुर? टाइमले हामीले यहाँ खोलिहाल्यौँ, यहाँ चाहिँ एकैछिनमा हुसै लागिरहेको छ भने एकैछिनमा हराएर रहेको छ क्या, यस्तो देख्न सक्नुहुन्छ। यहाँ अब गार्डन रहेछ कि है, अब हामी यहाँ गार्डनमा एकचोटि फोटो खिच्छौँ। निकै सुन्दर ठाउँ रहेछ, यति नगयो यहाँको गार्डन के हो यो मान्छे छ अब। प्रोटेक्ट भयो, हामी प्रोटेक्ट जो होइन अब माछा पनि पो रहेछ त पोखरीमा त। यति यति त तल तल जान्छ क्या मन्दिर। गाइस यो रुखको नाम चाहिँ खोल्मे रहेछ है, यस्तो छ रुख चाहिँ। यो इङ्ग्लिस नामबाट के हो त्यो पनि दर्शक दिनहरूलाई बताइदियो नि त। यो चाहिँ पजबाट आफै पढ्नु गाइस, धेरैले सिस्नु देख्नु भएको छैन होला, सिस्नु पनि देखाइदिइहाल्छु म। यस्तो हुन्छ है सिस्नु चाहिँ, जङ्गलमा हिँड्दा चाहिँ अलिकति होसबिरा हिँड्नु होला, काहीँ मिस्टेक टच भयो भने त फेरि पोलेर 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 ज्यान त खेल्दै जान्छ त फेरि। अब हामी यहाँबाट अझै पोखरीको परिक्रमा अझै बाँकी नै छ, पोखरीभन्दा अलिकति यतापट्टि आयौँ है फुलहरू हेर्नको लागि। अब यहाँबाट हामी फेरि तल हामी झर्दैछौँ, यस्तो ठाउँ छ। मौसम पनि दामी लाग्यो क्या, आज चाहिँ मौसम दामी रहेछ, चिसो भएको छ क्या, चराचुरीको आवाज यता सुन्नु उता सुन्नु है, मलाई आनन्दित भइरहेको छ, थकानतिर सबै मेटिएको छ। यही यही बाटो हो अघि त्यहाँबाट आउने, हामी चाहिँ अलिक माथि चढ्यौँ त्यहाँ फुलहरू हेर्नको लागि, वनस्पति के के। अब यो बाटो हुँदै यसरी हामी जाँदैछौँ, पोखरी चाहिँ म परछु देख्न सक्नुहुन्छ मजाले है। यस्तो छ, यता झ्याउकिरी कराइरहेको छ, के हो यो तस्कर हिँड्दो रहेछ त। मान्छेले हात उठाएर त हिँड्दो रहेछ त्यो फुल ए आउने यताबाट छ नि त। माई पोखरी वनस्पति उत्खनन रक गार्डन यतातिर रहेछ प्रवेश गेट। यहाँ पनि पूजा गर्न सकिँदैछ है गाइस, देख्न सक्नुहुन्छ। अब यहाँ यहाँबाट चाहिँ हामी मन्दिर स्थल हामी जाँदैछौँ। पूजा गर्ने स्थल रहेछ नि त, जाने नजाउँ त्यो यता फर्क। कतो कतो माछा हेर उहाँ
I am not sure. यहाँ पनि पूजा गर्ने स्थल रहेछ मौसम त वाइल्ड वाइल्ड भएछ अब यता हामी फुलबारीतिर हामी जान्छौँ अब वनस्पति उद्यान नमस्कार निकै नै थकित मुद्रामा लाग्नेछु म घट्यो माई पोखरीको ब्लग्स रिन गर्न चाहन्छु जानकी पछिमा अलिक बाई बाई जोइन भयो जीवन